सुबिन भट्टराईद्वारा लिखित समर लभ उपन्यास आजको कार्यक्रमदेखि हामी निरन्तर तपाईँलाई सुनाउनेछौँ र अवश्य भने सुबिन भट्टराईद्वारा लिखित समर लभ उपन्यास सुरु गर्न चाहन्छौँ। उपन्यास यसरी सुरु हुन्छ। पढाइको प्रेसर र होमसिकले गर्दा परदेशमा मन उदास थियो। साथीहरू सबै व्यस्त, साथ दिने कोही पनि फेला परेन। रिफ्रेसमेन्टका लागि ओस्को र जर्मनीको किल्बिसको 2 दिने क्रुज यात्रामा। पहिलो क्रुज यात्रा, मनमा कौतूहल थियो। मेन गेटबाट जहाज चढेर म डेक 4 मा गएँ। एकापट्टि म्युजिकल लाउन्ज थियो, अर्कापट्टि रेस्टुरेन्ट र सपिङ सेन्टर। एउटा कुनापट्टि ग्रान्ड बफे अनि अर्कातिर स्पा। पछाडि बच्चाहरूका लागि भिडियो गेम खेल्ने ठाउँ। गोरा केटाकेटीहरू अभिभावकका साथमा ओहोर दोहोर गरिरहेका देखिन्थे। डेक 5, 6, 7 मा सुत्ने क्याबिन थियो। लिफ्ट चढेर डेक 6 मा रहेको कोठामा गएर सामान थन्काएँ र डेक 4 मा फर्केँ। त्यहाँ गेटमा मानिस हातमा सपिङ ब्याग लिएर ओहोर दोहोर गरिरहेका थिए। एक फन्को मारिसकेपछि कफीको तलतल लाग्यो। म धेरै नै कफी प्रेमी र इन्सोमियाक भइरहेको थियो। छिरे अब्जर्भेसन लाउन्जमा मेनु पल्टाएँ। कफी 35 क्रोनर मगाएँ। अब्जर्भेसन लाउन्ज ठुलै रेस्टुरेन्ट थियो। समुद्र प्रष्टै देखिने, निकै रमाइलो। समुद्र हेर्न पनि घाम लागुन्जेल मात्र रमाइलो। रातमा त समुद्र पनि सुते जस्तो लाग्ने। जहाज हिँड्नुभन्दा अगाडि डेकभरि मान्छे छरिएको दृश्य म अब्जर्भेसन लाउन्जबाट देखिरहेको थिएँ। धेरैजसो मान्छे फोटो खिच्नमै तल्लीन देखिन्थे। साँझ झमक्कै परेको थियो। जहाज हिँडिसकेको भने थिएन। मलाई भिड मन नपर्ने अब्जर्भेसन लाउन्जभन्दा डेकको रमाइलो नै चित्त आकर्षक देखिन्थ्यो। जहाज हिँड्न सुरु भएपछि सबै मान्छे भित्र छिरे। जाडोले यही मौका छुपेर म डेकमा निस्केँ। रात परिसकेको थियो। डेकमा निस्केर धुम्रपान गर्न मन लाग्यो। गोजीबाट नर्वेजियन चुरोट निकालेर सल्काएँ। डेकको अर्को छेउमा 28-30 वर्षको मान्छेले पनि चुरोट खाइरहेको थियो। उसको बायाँ हातमा चुरोट अनि दायाँ हातमा कपडा जस्तो केही थियो। स्मोक गर्दै त्यही मान्छेलाई हेरिरहे निकै बेर। मान्छे गोरो थियो, अग्लो पनि, साउथ एसियन वर्णको। अँध्यारो समुद्र हेरिरहेको थियो। म उसको नजिक गएँ। मलाई देखेन उसले। निकै अगाडि गएँ। मुसुक्क हाँसेँ। उसले हाँसेको रिप्लाई दिएन। अनौठो लाग्यो। जुनसुकै देशको भए पनि कम्तीमा हाँसेको रिप्लाई त दिन्छन् नि, होइन? एकपटक हाँसी मात्र दिएको भए बरु म उसलाई त्यति बिग्न वास्ता गर्दिन थिएँ होला। मलाई अब उसैको पछि लाग्न मन लाग्यो। उसैसँग कुम जोडिने गरी साइडमा उभिएँ। म निकै सतर्क थिएँ। आँखा तरेर हेऱ्यो मलाई अनि चुरोट तान्दै अगाडिपट्टि हेरिरह्यो। हाई मैले भने। उसले पनि हाई भन्यो। उसको दाहिने हातमा रुमाल रहेछ, सेतो कलर। रुमालको बीचमा रातो दाग देखियो। मैले एकहोरो हेरेको चाल पाएर होला पट्याएर गोजीमा उल्यो। आफ्नो नाउँ थर ठेगाना खुलाएर अङ्ग्रेजीमा बोले। ऊ नेपाली नै रहेछ। म नेपाली भन्ने थाहा पाएपछि खुल्न थाल्यो। उसको नाम अतीत शर्मा, घर विराटनगर मोरङ, युनिभर्सिटी अफ लाइफ साइन्स। उसकोमा मास्टर इन इन्टरनेसनल इन्भाइरोमेन्टल स्टडी पढ्दै रहेछ। उसको परिचय पाइसकेपछि मैले आफ्नो पूर्ण परिचय दिएँ। म पनि युनिभर्सिटी अफ भर्जिनमा मास्टर अफ फिलोसफी इन इङ्ग्लिस। उता नेपालमा सानोतिनो लेखक पनि थिए। आफूलाई लेखक नभएको भए पनि हुन्थ्यो भन्ने लाग्यो। अङ्ग्रेजीमै लेख्नुहुन्छ कि नेपालीमा? आँखीबाउ माथितिर सारेर सोध्यो। दुवैमा मैले भने, तर मेरो रचना नेपालीमै प्रकाशित छ। एउटा कथा छ। उत्सुकता देखाउँदै सोध्यो, लेख्नुहुन्छ? वाइ नट? मैले भने, यदि कथाले छोयो भने। जति परिचय भयो त्यतिकै आधारमा पनि यति भन्न मलाई करै लाग्यो। मेरो कथा लेखिदिनुहोस् भन्नेहरू काठमाडौँमा पनि प्रशस्तै भेटिन्थे। कतिको कथा सुनि पनि दिएको थिएँ, लेखी पनि दिएको थिएँ। तर पुग्न पुछारका घटना लिएर कथा लेखिदिनु भन्दै आउनेहरूलाई इग्नोर गर्नुको हत्ते हेर्न बाँकी थियो। अतीत शर्माको कथा कुन क्याटेगोरीको हो? अनि छोएन भने? यसो भन्दा ऊ हल्का मुस्कुराएको थियो। त्यसरी मुस्कुराउँदा उसको देब्रे गालामा खोबिल्टो परेको देखेँ। छुँदै छोएन भने आन्तरिक कथालाई धेरै नै तोडमोड गरेर बनाउनुपर्छ। मैले भने, काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेको? उसको हातको चुरोट सकिसकेको थियो। उसले चुरोटको बट्टा मतिर बढायो। एउटा चुरोट झिकेर सल्काएँ अनि कथा छ भन्दै हुनुहुन्थ्यो। कस्तो कथा? कसको कथा? कथा त सुनौला, धुवा उडाएपछि भन्यो। तर लेख्नु भएन भने? म अवश्य लेख्छु। मैले भने, ओरिजिनललाई कति तोडमोड गर्नुहुन्छ? त्यो अहिले भन्न सकिन्न। प्रकाशित गर्नुहुन्छ? प्रकाशित होस् भनेरै लेख्ने हो सबै। कथा मेरो आफ्नै हो। उसले भन्यो, मेरो प्रेम कथा। त्यसो भए त लेख्ने चान्स झनै बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ। हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो। समुद्रबाट बत्तिएर आउने चिसो हावाले शरीर काम्न थालेको थियो। रात पनि छिप्पिँदै गएको थियो। त्यसो भए आज डिनर पनि सँगै गर्नुहोला। उसले भन्यो, म एक घटना तपाईँलाई सुनाउँछु, तर रात छर्लङ्गै हुन पनि सक्ला। रात छर्लङ्गै हुन सक्ला भनेको सुनेर थोरै आती। घुम्न आएको मान्छे भोलि दिनभरि सुत्नु पर्यो भने? त्यसमाथि कथा पट्यार लाग्दो रहेछ भने त अर्को आपत। छोटकरीमा सुनाउनुहोस् न, रातै छर्लङ्ग किन पार्नु पर्यो? ऊ हाँस्यो। सम्भवतः मेरो मनोदशालाई बुझ्यो पनि। तपाईँको कथा सुन्नुभन्दा अगाडि अतीतजी, मैले भने, मेरो कथाले यतिखेर कफी मागिरहेको छ।
जाडोले गर्दा वास्तवमै मलाई कफीको तलतल लागिरहेको थियो। अर्थकमा खर्च गर्न लोभ लागे पनि कफीमा भने म निकै उदार। हामी डेकबाट अब्जर्भेसन लाउन्ज छिर्यौँ। कफी पिउँदै गर्दा उसले सोध्यो, तपाईँलाई कुनै आपत्ति छैन भने कथाभरि डिनर गर्ने बेलादेखि सुरु गर्ने कि? त्योभन्दा अगाडि मलाई उसले रात ठेल्न खोजेको मन परेन। सोधिहालेँ, खासै त्यस्तो त केही होइन। उसले भन्यो, भरे 9 बजे फेन्टासी सो हेर्ने हो कि भनेर। सिपमा साँझ 7 बजेर 9 बजे फेन्टासी सो हुँदो रहेछ। गीत सङ्गीत, नृत्य, आइस स्केटिङ डान्स के हो के। मैले उसको कुरामा सहमत जनाएँ। नर्वेजियन म्युजिक सो पनि चाखौँ न त। फेरि उसको प्रस्तावमा सहमति जनाउने अर्को के कारण थियो भने घडी हेर्दा 8 बजिसकेको थियो। 1 घन्टा बाँकी थियो सो सुरु हुनलाई। ठ्याक्कै 9 बजे हामी छिर्यौँ फेन्टासी सो हेर्न। हल निकै शानदार थियो। विशेष लाइटको इफेक्ट निकै मोहक। छिर्दै छेउमा बार थियो। भित्र बस्न लागेका थियौँ। एउटा गोरे आएर के खाने भनेर सोधिहाल्यो। नो थ्याङ्क्स मैले भने। हामी नेपाली विद्यार्थीलाई त्यसरी फुर्मास गर्न कहाँ पुग्छ र? 1 कप कफी खानलाई पनि मन कटक्क गर्छ। त्यसरी क्रुजमा ड्रिङ्क नै गर्दा के अभिगत होला? म्युजिकल शोमा 1 घन्टा बिताएपछि हामी निस्क्यौँ। भोक पनि डरै लाग्न थालेको थियो। फेरि हामी उही अब्जर्भेसन लाउन्जमा गयौँ। डिनरमा मैले एउटा मिक्स्ड पिज्जा मगाएँ। 120 क्रोनर अर्थात् चान्चुन 2000 नेपाली रुपियाँ पर्ने। उसले भोक ठ्याक्कै नलागेको बताएर मसरुम सुप मात्र मगायो। डिनर गरिसकेपछि 1 कप कफी भने नमगाइरहन सकेनौँ। पिज्जाले पेट टम्मै भरिएको थियो अनि कफीको प्रत्येक प्यालासँगै शरीर एक किसिमको न्यानो र उत्तेजनाको लहर पैदा हुन थाल्यो। लाउन्जमा मान्छे आउने जाने क्रम तीव्र थियो। ओहोर दोहोरको रमझम हेर्न लायक थियो। तर मेरो आकर्षणको केन्द्र उसको कथा थियो। उसले चुरोट मेरो हातमा थमाइदियो। आफूले पनि सल्का र भन्यो, लौ अब सुरु गरौँ न त मेरो प्रेम कथा। घाम लोभी हुने दिन अर्थात् मङ्सिरको अन्तिम साता। बानेश्वरको कोलाहल र प्रदूषणयुक्त माहौल पार गरेर करिब 1 घन्टामा किर्तिपुरको अर्धहरित घुम्टुमा पुग्छु म। आकाश खुल्ला छ। वरपर लहरेक पिपलका बडेमानका रुखहरू छन्, तर तिनमा पात भने धेरै छैन। चिसो बतास चलिरहेको छ। त्रिभुवन विश्वविद्यालय परिसरमा मेरो पहिलो दिन, सायद बुधबारको दिन थियो। हाम्रो ओरिएन्टेसन क्लासको दिन। त्रिभुवनमा पहिलो दिन भनेर किट्नु नै उपयुक्त नहुन पनि सक्छ। फारम भर्न, प्रवेश परीक्षा दिन आदि कामका लागि यसभन्दा अगाडि पनि जानु परेको थियो। वातावरण विज्ञान केन्द्रीय विभाग बाहिर घाम तापेर बस्ने विद्यार्थीहरू धेरै थिए। केटीहरूका विभिन्न झुण्ड बाटोले छुटिएको चौरीको दुवै छेउमा थिए। सबै गफमा निमग्न। अफिस कोठामा गएर ओरिएन्टेसन क्लासबारे सोधेँ। क्लास 10:30 बजे रहेछ। घडी हेरेँ, 10:15 भएको थियो। के गर्ने 15 मिनट। बाहिरपट्टि भएका झुण्डतर्फ लागे। अपरिचितहरूसँग परिचय गर्दै हिँड्ने मेरो स्वभाव थिएन। बाहिर चुपचाप उभिएँ। फर्स्ट इयरको ओरिएन्टेसन क्लास कति बजे हुन्छ होला? अपरिचितले सोध्यो। 10:30 बजे सुरु हुन्छ अरे। उसले मेरो नाली बेली सोध्यो अनि सजिलै उसले मलाई साथी बनाइहाल्यो। उसले आफ्नो नाम भन्यो, किरण भण्डारी। पूर्वेली रहेछ, ओखलढुङ्गाको। बिएससी अस्कलबाट गरेका। किर्तिपुरकै ट्याङ्ला फाटमा बस्ने। ओरिएन्टेसन क्लास सुरु हुने बेला भयो। झुण्ड भएर बसेका केटाकेटीहरू आफ्नै झुण्डमा कक्षामा प्रवेश गरे। मेरो आँखा भने केटीहरूको झुण्डतिर केन्द्रित थियो। म त सधैँ ब्याक बेन्चर, पछिल्लो बेन्चमा बसेँ। किरण पनि सँगै बस्यो। पहिलो दिनमै किरण भण्डारी र म ब्याक बेन्चर भयौँ। 5 जना शिक्षक लहरै क्लासमा छिरे। तीमध्ये 2 जना कपाल सेत्तै फुलेका थिए, अनुहार चाउरी परेका, सबैले चस्मा लगाएका थिए। तिनीहरूलाई सर नभनेर हजुरबा भन्नु जस्तो। 2 जना जवानै थिए। 1 जना हजुरबा अघि सरेर बोल्न थाले, गुड मर्निङ। विद्यार्थीको गुड मर्निङको कोरस कक्षाभरि प्रतिध्वनि भयो। बुढाले भन्न थाले, वेलकम टु द सेन्ट्रल डिपार्टमेन्ट अफ द इन्भाइरोमेन्टल साइन्स। माई नेम इज प्रोफेसर डाक्टर रमाकान्त यादव। म यस विभागको विभागीय प्रमुख अनि यस विभागको जन्मदाता भने पनि हुन्छ। बुढा आफ्नो रुखो आवाजलाई निरन्तरता दिन लागे। तिमीहरू ठुलो उत्साह, उमङ्ग र भविष्यको खोजीमा आएका छौ। मलाई लाग्छ त्यो सब तिमीहरूले हासिल गर्नेछौ। तर तिमीहरूले पनि मलाई र यो विभागलाई पूर्ण सहयोग गर्नुपर्छ। त्यसका लागि सबैभन्दा आवश्यक छ अनुशासन। अन्तिम वाक्य राख्दाखेरि बुढा निकै उत्तेजित देखिए। यस्तो लाग्यो मानव उनी अनुशासन तोडे बापत कसैलाई हप्काइरहेका छन्। खासखुस गरिरहेका विद्यार्थी सतर्क भए। एकछिनपछि बुढाले उपस्थित शिक्षकहरूलाई पनि परिचय दिन लगाए। ती शिक्षक पनि बुढादेखि त्रस्त थिए क्यारे। कक्षा छाड्ने बेलामा बुढाले ठुलो स्वरले भने, मलाई लाग्छ तिमीहरूले पढ्ने र पढाउने दुवै वातावरण निर्माण गर्न सहयोग गर्नेछौ। बुढा ढोकामै पुगिसकेका थिए तर फर्के अनि भने, मैले अहिलेसम्म कुनै ब्याजबाट कुनै पनि कम्प्लेन सुन्नु परेको छैन। म आशा गर्छु यो ब्याजबाट पनि कुनै किसिमको कम्प्लेन सुन्न नपरोस्। रमाकान्त यादवको बोली अत्यन्तै रुखो थियो। उनी ओरिएन्टेसन क्लासमा हामीलाई स्वागत गर्न आएका थिए कि तर्साउन पत्तो पाउनै गाह्रो भयो। रमाकान्त यादवकै उमेरका 1 जना प्रोफेसर बाहेक बुढासँगै आएका प्रोफेसरहरू बाहिरिए। नबाहिरिएकाको नाम थियो भगवान दास मास्के। रमाकान्त यादवका अनुसार भगवान दास मास्केले हामीलाई केही बेर उपयुक्त टिप्स दिनेछन्।
भगवान दास मास्के हाँस्दा आफ्नो कालो अनुहारमा सम्पूर्ण दाँतहरू देखाएर हाँस्थे। त्यति बेला उनको कालो अनुहारमा सेता दाँतहरू टलक्कै टल्किन्थे। दाँत सम्बन्धी कुनै विज्ञापन खेल्न योग्य व्यक्ति झैँ लाग्यो। मास्केले भन्दै थिए, मैले तिमीहरूलाई इकोलोजी पढाउने हो, लगायत सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स अर्थात् CDES को उद्देश्य योग्य र वातावरणीयविद तयार पार्ने हो। सर, हामीले काम गर्न पाउने क्षेत्र चाहिँ कता हो? भगवान दास मास्केको हस्कमुख स्वभावको फाइदा उठाउँदै केही विद्यार्थीहरू हल्ला गर्न थालिसकेका थिए। भगवान दास प्रश्नकर्ता विद्यार्थी नजिकै गए। आफ्नो साबिकको हँसाइलाई अझै बढावा दिँदै दाँतसँगै गिजा पनि देखाउँदै भन्न लागे, हाम्रो काम गर्ने कुनै क्षेत्र छैन, क्षेत्र आफै बनाउने हो, ताकि हामीले काम होइन, कामले हामीलाई खोजोस्। हाँसो र हल्ला मिसिएर कक्षाभरि फिजियो। तर भगवान दासले त्यसको कुनै प्रतिकार गरेन। बरु आफ्नो प्रतिउत्तरप्रति विद्यार्थीले सन्तोष मानेकाले नाकका पोरा फुलाएर उसै गरी उभिरहे। 1-1.5 घण्टामै ओरिएन्टेसन क्लासको औपचारिकता सकियो। भगवान दास मास्केको प्रेजेन्टेसन निकै रोचक भयो। कक्षा भने आइतबारदेखि सञ्चालन हुने भयो। त्यो औपचारिक दिनको अनुभव खासै केही पनि भएन। थप साथी पनि चिनिएन। त्यही किरण भण्डारीमै सीमित भयो परिचयात्मक कार्यक्रम। छुट्टिने बेला ऊ मलाई ट्याङ्ला फाँटतिर जाउँ भन्दै थियो। म उसित पुरै सहज र आत्मीय भइसकेको थिइनँ। फेरि कुनै दिन भनेर टारिदिएँ। ऊ एजुकेसन विभाग अगाडिको बाटोबाट हात मिलाएर छुट्यो। म 3 कुनेतिर लुरु एक्लै। सहाय साक्ष्य इन्ट्रान्स रिजल्ट हेर्न जाँदा हरियो बोर्डमा नम्बर 1 मा देखिएको नाम हो यो। देख्ने बित्तिकै मनै दोहोऱ्याएको थियो। CDES मा 152 जनाले इन्ट्रान्स दिएकोमा मेरिट लिस्टका आधारमा जम्मा 48 जनाले पढ्न पाएका थिए। मेरो नाम अन्तिमतिर थियो। सहायको नाम सबैभन्दा माथि भएकाले आफ्नो नामभन्दा पहिल्यै उसको नाममा आँखा परिहाल्यो। त्यो दिनदेखि एउटा स्थायी कौतूहलले डेरा जमाइहाल्यो म भित्र। टपरको अनुहार मात्र भए पनि हेर्ने मेरो चाहना। सहाय साक्ष्य कुनै अनौठो र फरक नाम थिएन, तर काउकुती लगाउन भने छोडेन। म मिठो विचलनमा उद्गिन्न रहिरहेँ। अझ मनमनै त्यो नामलाई एउटा आकृति दिन थाले। दिन जरुरी पनि थियो। मस्तिष्कलाई बोलाउनु थियो। अग्ली गोरी, केही चिम्सा आँखा अनि थाइकट कपाल, यस्तै। ओरिएन्टेसन क्लासको दिन मैले सायालाई चिन्न खोजेँ। जाँदा CDES को चौरमा झुन्ड बसेका प्रत्येक केटीलाई लुकीछिपी हेरेँ। कक्षामा छिर्ने बेलामा पनि पहिलाउने कोसिस गरेँ। क्लासमा पनि अन्तिम बेन्चमा बसेर आँखा सक्दो च्याती अगाडि बसेका केटीहरूलाई हेरिरहेको थिएँ। तर सायाको चिन्न असफल भएँ। मैले कल्पना गरेको आकृति त्यहाँ उपस्थित कुनै केटीसँग मिलेन, न त्यो नाउँको उच्चारण नै त्यस माहौलमा कतै भयो। मैले हार खाएँ। कमसेकम त्यो दिन मनभित्रको रहस्यलाई रहस्यमै सीमित राखेर CDES को प्राङ्गणमा फर्कन विवश भएँ। आइतबार क्लास सुरु भयो। 48 जना विद्यार्थी थिए। 32 जना केटा, 16 जना केटी। म र किरण भण्डारी ओरिएन्टेसन क्लासमा बसेको पछाडिको बेन्चमै ओगटेर बस्यौँ। अरू विद्यार्थी पनि सायदै यथास्थानमा बसेका हुँदा हुन्। अगाडि बेन्चदेखि एक गर्दै विद्यार्थी सङ्ख्या गन्न थाले। पुरै 48 जना उपस्थित थिए। तिनै 16 जना केटीभित्र थिए। सहाय साक्ष्य। तर कुन चाहिँ थिए त? पछाडिबाट एक केटीलाई निहालिरहेको थिए। एउटा क्लास सकिएपछि अर्को क्लास सुरु हुने बेला एकछिन ग्याप जस्तो हुन्थ्यो। त्यो बेला विद्यार्थी टोयलेट जान्थे। त्यति नै बेला म प्रत्येक केटीलाई हेर्थेँ। सायाको चिन्नु थियो। हरेक केटी देख्दा मलाई लाग्थ्यो सहाय साक्य त्यही केटी होइन? कति मूर्ख म! केटीहरूको निधारमा आफ्नो नाम टाँसेर हिँडिरहेका थिए र चिन्न सकु। तर पनि मलाई त्यस किसिमको मूर्खतापूर्ण काम गरिरहन मन पर्यो, खेलिरहन मन पर्यो। त्यस किसिमको खेल केटाकेटी बेलामा खेलिने लुकामारी भन्दा पनि कम रोमाञ्चक थिएन। साया यो कि त्यो कि भनेर कल्पिन भने छाडिन। केटीहरूले जम्मा 4वटा बेन्च ओगटेका थिए। अगाडिपट्टिका केटीहरू अलिक भलाद्मी नै देखिन्थे। 4-5 जनाले त मोटो फ्रेम भएको चस्मा लगाएका थिए। हेर्दै पढन्थे। पछाडिका केटीहरू भने अलिक जिस्किने, चल्ने र उताउलिने पनि गर्थे। एउटीले अर्कीलाई प्याट्ट टाउकोमा हान्थे। पिटाइ खाने पनि कहाँ चुप्लाएर बस्तिर फर्काइहाल्थे। बेला बेला खित्का छोडेर हाँस्थे ती। तीमध्ये 2 जना उत्पात सुन्दर थिए। मैले मनमनै कामना गरेँ साया तिनै मध्ये एक होस्। अगाडि बस्ने केटीहरू पुरै चुपचाप बस्थे। लेक्चर चलिरहेका बेलामा लाग्थ्यो तिनीहरूको श्वास प्रश्वास अवरुद्ध छ। हाँस्न तिनका लागि वर्जित भए झैँ पनि लाग्थ्यो। ती स्वभावैले त्यस्तै थिए। या रमाकान्त यादवले दिएको चेतावनीका कारण त्यो उनीहरू नै जानुन्। उनीहरूलाई हेर्दै म सोच्दै थिएँ साया साक्य अर्थात् इन्ट्रान्स टपर। क्लासमा भए मध्ये सबैभन्दा पढन्ते विद्यार्थी होली। पछाडिका जिस्किरहने, छिल्लिरहने बिछट्टै राम्री मध्ये कसरी हुन सक्ला? फर्स्ट बेन्चरमा बस्ने मध्येकै चस्मा लगाउने कुनै एउटी हुनुपर्छ साया। ती केटीहरू कोही पनि राम्रा थिएनन्। एकछिनमा चुकचुकाए। प्रतीक्षा गरिरहेको थिएँ कसैले साया भने कसैलाई बोलाओस्। दोस्रो दिन पनि कसैले बोलाएन, न मैले चिन्न नै सकेँ। तेस्रो दिन रमाकान्त यादवको क्लास सुरु भयो। हप्तामा 3वटा क्लासहरू थिए। बुढा क्लासमा छिर्ने बित्तिकै अनुशासनको कारबाही गर्न लागे चाहिँ भन्न थाल्थे। आजदेखि प्रत्येक क्लास सुरु हुनु अगाडि तिमीहरूको हाजिरी हुनेछ। सबैको हाजिरी मूल्याङ्कन हुन्छ। इन्टरनल एसेसमेन्ट एटेन्डेन्सको नम्बर पनि काउन्ट हुन्छ। म चाहन्छु कोही पनि अनुपस्थित नहोस्।
सबैजना फर्स्ट बेन्चमा बस्ने पढन्ते केटीहरू चाहिँ श्वास प्रश्वास तथा शरीरको हलचललाई शक्तिले भ्याउन्जेलसम्म स्थिर बनाएर बुढाका कुरा सुनिरहेका थिए। रजिस्टर पल्टाएर बुढाले हाजिर गर्न लागे। सबैका नाम बोलाउने क्रममा बुढाले साया साक्यको नाम पनि अवश्य बोलाउँछन् भनेर म सतर्क भएँ। मुटुको गति अलिक तेज भयो। सस्पेन्स सिनेमामा हेर्दा अन्तिम रहस्य उद्घाटन हुने बेलामा दर्शक चाहिँ कक्रिएँ म। रोल नम्बर 1, रोल नम्बर 2, रोल नम्बर 3 बुढा कराउन थाले। यता म टल्ल परिरहेको थिएँ। त्यो नाम सुन्ने मेरा सम्पूर्ण शारीरिक एवं मानसिक तयारी पुरै निष्काम भएका थिए। पहिलो हाजिरी थियो। नामले बोलाइदिँदा के नै जान्थ्यो बुढाको। बुढासँग मलाई त्यो बेलामा रिस नउठेको पनि होइन। तर बुढा जो आफै रिसका पोको चाहिँ थिए तिनका अगाडि रिसाउनु मेरा लागि फजुल हुन्थ्यो। त्यसपछि हरेक क्लासमा आउने शिक्षकले पनि हाजिर गर्न थाले। तर रोल नम्बर बोलाएर त्यो दिन पनि मैले साया साक्य को हुन् खुट्याउन सकिनँ। अनि एकछिनपछि फेरि आफैदेखि रिस उठ्यो। यो यत्रो सब आफ्नै हटका कारण भइरहेको थियो। व्यर्थ त्यो नामप्रति यत्रो विधि उत्सुक नभइदिया भए न रहस्य हुन्थ्यो न रहस्य उद्घाटनको अभिप्सा। धैर्य गर्नु सिवाय मसँग उपाय पनि त थिएन। साया एउटा रहस्य बनेर रही मेरो लागि। मलाई लाग्न थाल्यो त्यो रहस्य सजिलै उद्घाटन हुनु हुँदैन। त्यो उद्घाटित हुन विशेष परिस्थिति विशेष माहौल चाहिन्छ। रहस्य पत्ता लगाउने प्यास जो कयौँ दिनदेखि मेरो मनभरि स्थिर बनेर बसेको छ त्यो सजिलै नमेटियोस् भन्ने पनि लाग्यो। किनकि प्यास जति लामो भयो त्यो मेड्दाको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म अझै तडपिन चाहन्थेँ मिठो तृप्तिका लागि। तर मान्छेको धैर्यतावान स्वभावबाट म पनि अछुतो कहाँ रहन सक्थेँ र। निरन्तर लागिरह्यो प्यास मेटाउन। तृप्तिको मिठासप्रति निरपेक्ष रहँदै हृदयभरि रहस्य पालेर हिँड्न विवश भए। यद्यपि व्यवस्थाको स्थिति म स्वयंले निर्माण गरेको थिएँ। अनेक विकल्प हुँदाहुँदै यही मेरो स्वभाव थियो। जाडो महिना भएकाले घाम ज्यादा तापिन्थ्यो। प्रत्येक कक्षा सकिएपछि अर्को शिक्षक नआउन्जेलसम्म कक्षाबाट बाहिरिन्थ्यो र चौरमा बसिन्थ्यो। हामी केटाहरू धेरै एकअर्कालाई चिन्ने भइसकेका थियौँ। केटा र केटी दुवैको झुन्ड सङ्ख्यामा उल्लेख्य कमी आइसकेको थियो। केही झुन्ड एकीकरण भएर यस्तो भएको थियो धेरैले धेरैलाई चिन्न थालिसकेका थिए। यद्यपि केटा र केटी बीचको दूरीमा भने 1 इन्च पनि कमी आएको थिएन। तर दुवै पक्ष परिचय साट्न वा मित्रताका लागि लालायत छन् भन्ने चाहिँ स्पष्ट भइसकेको थियो। चौरमा बसिरहेका केटीहरू गफमा मस्त भए पनि उनीहरू बेला बेला केटा भएतिर पुलुक्क हेर्ने गर्थे। दोस्रो बेन्चतिर बस्ने केटीहरू अलिक पछाडि बस्न थालिसकेका थिए। हामीभन्दा ठ्याक्कै 2 बेन्च अगाडि। केटीहरू केही स्टेप पछाडि सरेकाले किरण र म पनि 1 स्टेप अगाडि सऱ्यौँ। अब हामी सेकेन्ड लास्ट बेन्चमा। त्यसरी पछाडि बसेका केटीहरू बेला बेलामा पछाडि बोलिरहने हामीतिर पुलुक पुलुक हेरिरहन्थे। 3 जना केटीहरू हामीभन्दा ठ्याक्कै अघिल्लो बेन्चमा बस्न थालेका थिए। हामी अघिल्लो बेन्चमा सरेका कारण उनीहरूसँग सम्बन्ध बढाउने चाहना नै हो र सम्भवतः उनीहरू पनि। यस्तोमा किरण धेरै नै स्याल। केटी भनेपछि हुरुक्कै हुन्थ्यो। छोटो समयमै म किरणका स्वभावसित परिचित थिएँ। उसित बढ्दै गइरहेको मित्रताबाट ऊ भित्रको पत्र उक्किँदै जान थालेको थियो। तर म भने अन्तर्मुखी स्वभावको कारण ऊ जति उक्किन सकिन। किरण अलिक ठुलै आवाजमा बोल्थ्यो। केही हाँस्ने कुरा भयो भने ऊ अलिक ठुलै आवाजमा हाँस्थ्यो। मैले त्यो कुरा त्यति ठुलो आवाजमा हाँस्न लागेको हुँदैन थियो। सायद ऊ अगाडि बसेका केटीहरूको ध्यान आफूतिर आकर्षण गर्न त्यसो गर्थ्यो। केटीहरू पनि उसको त्यस किसिमको अस्वाभाविक लाग्ने हाँसो सुनेर पछिल्लोतिर फर्केर हेर्थे। किरण नाका पोरा फुलाउँदै मतिर हेर्थ्यो। म भने उसको त्यो क्रियाकलाप देखेर अलिक लाज मान्थे। उसलाई हेरेर अगाडि फर्किएपछि मसिनो स्वरमा भन्थे, कत्रो हाँसेको। यसबाट बुझिन्थ्यो केटीहरू ध्यान दिइरहेका छन्। उनीहरू मध्येकै कोही केटी त चाहिने भन्दा बढ्ता नै अगाडि पछाडि दायाँ बायाँ हेरिरहन्थे। कोही केटीले पलाक पुलुक वरपर हेरेको देखेपछि किरणलाई काम पुगिहाल्थ्यो। ऊ अलिक सुस्त गतिमा हलुका लयका साथ त्यस केटीलाई जिस्काउने हिसाबले भनिदिन्थ्यो, के हो कतातिर हो नजर। केटी पछाडि फर्केर किरणलाई आँखा तरेर हेर्थे। यता किरण फेरि उही पूर्ववत शैलीमा जिस्काइरहेकै लयमा पछाडि फर्केर भनिदिन्थ्यो, अबुई डर लाग्यो। 2 कक्षा बीचको समयमा धेरै साथीहरू घाम ताप्न बाहिर निस्किन्थे। तर किरण भने अगाडिका केटीहरू उठेर बाहिर नजाउन्जेलसम्म कक्षामै बस्न रुचाउँथ्यो। यसै कारण घाम ताप्ने समयमा पछिल्ला दिनहरूमा केही कमी आउन थालेको थियो। अगाडिका केटीहरू नहिडिन्जेलसम्म किरण क्लासमै बसिरहन रुचाउँथ्यो। म पनि व्यर्थ एक्लै किन उठ्थेँ। यद्यपि किरण बाहेक अरू साथीहरूसित पनि बोलचाल सुरु भइसकेको थियो। उसलाई त्यसरी एक्लै छाडेर हिँड्नु उसितको मित्रताको निष्ठा विरुद्धको काम चाहिँ लाग्यो। बरु मनमा नै ती केटीहरू चाहिँ उठेर जाउन् भन्ने कामना गरिरहन्थे। तर ती पनि हत्तपत्त उठ्दैनथे। लाग्थ्यो तिनीहरू पनि हामी उठेर जाने प्रतीक्षा गर्दैछ। यसरी धेरै समय हामी घाम ताप्नबाट वञ्चित भयौँ। तर एक दिन त अति भयो भन्दै जुरुक्क उठेर हिँडिदिए। किरण पनि पछि पछि आयो। केही बेरमा ती केटी पनि कमिलाका ताती चाहिँ आइरहेको चौरनेरको इँटाको बारमा उभिरहँदा मैले देखेँ। रोक्न खोज्दा खोज्दै पनि हाँसो फुत्किहाल्यो। जहाँ चाहिँ हापेर भागेको हुँ चाहिँ गरी उसले सोध्यो, क्या यार किन यसरी उठेर हिँडेको। मैले भने, के फाइदा जाडोमा घोडा कक्रिउन्जेलसम्म बसेर, क्या भाउदिरा। अहिलेसम्म एक शब्द बोल्न सकेको होइन। मैले पनि भनिदिएँ। सुरुमा एकैचोटि बोलेर के मजा आओस्। आँखी भाउ नचाउँदै किरणले भन्यो,
यस्तो सम्बन्ध त बिस्तारै बढाउनुमा पो मजा छ। उसले थप्यो, प्रेम र जुवा उस्तै हो। फलास खेल्दा एकैचोटि 3वटा पत्ती देखाइदियो भने के मजा आउँछ? हुन्न नि, बिस्तारै एक पत्ती देखाउँदै धुकधुक बढाउँदै खेल्न कति मजा आउँछ। प्रेम पनि झ्यापझुप गरिहाल्यो भने सकिहाल्यो, के मजा आओस्? त्यसो भए यो जाडोभरि घाम तापो अनि बिस्तारै गरौँला प्रेम, भइहाल्छ नि। उसले आफ्नो आवाज साबिकभन्दा ठुलो बनाएर भन्यो। अर्कैले उछुटाइदियो भने नि। म हाँसेँ मात्र, केही बोलिनँ। उसको कुरा जायज थियो। उसै पनि कक्षामा 33% मात्र केटी, त्यसमध्ये पनि फर्स्ट बेन्चर। पढन्थे केटीहरूलाई हेर्न पनि पाप हो झैँ सोच्ने खालका थिए। त्यसमाथि तिनीहरूको सौन्दर्यले साधै कसैलाई आकर्षित गरोस्। अनि त्यस्तोमा बाँकी रहेका केही राम्रा केटी पट्याउने होड केटाहरूमा रहनु स्वाभाविकै होइन त? केही बेरमा उसलाई सोधे, साया साक्य चिनिया छ? लौ, किन नचिन्नु? तैँले चिनिया छैन? यसरी भन्यो मानौ उसले साया साक्यलाई बच्चैदेखि चिन्थ्यो। मेरो ढुकढुकी फेरि बढ्यो। मैले हत्तपत्त सोधिहालेँ, को? सोद्धा सायद म पनि उत्तेजित भएको हुँदो। मेरो ढुकढुकी फेरि बढ्यो। म पनि कति हुन्छु। केटीहरूप्रति विशेष चासो राख्ने भएकाले उसलाई थाहा हुनु अस्वाभाविक पनि थिएन। तर यति दिनसम्म पनि उसलाई केही कुरा भन्न नपाएकोमा त्यतिखेर मलाई अफसोस लागिरहेको थियो। हाम्रो इन्ट्रान्स टपर हो नि, कुन केटी हो त भन्या? केटीहरू बसिरहेको चौतर्फ हेर्दै उसलाई पनि हेर्न सङ्केत गर्दै सोधे। खै, त्यो ठ्याक्कै मलाई पनि थाहा भएन। उसले मलाई सम्भावनाको खुड्किलोबाट जति छिटो माथि चढाएको थियो त्यति नै चाँडो झारी पनि दियो। म निराश भएँ। उसले मेरो मुहार पढ्दै भन्यो, नाम सुनेरै केटी मन पराइस् कि क्या हो? होइन, मैले भने मन पराएको छस् भने भन्, पत्ता लगाइदिन्छु। ठुलो कुरै भएन। मैले उसको कुराको जवाब दिइनँ। मेरो मौनता उसलाई पनि मन परेन क्यारे। आफै बोल्यो, क्लासमा म पत्ता लगाइदिन्छु अहिले। म हाँसेँ, नपत्याएको? के गरी पत्ता लगाउँछस्? प्रत्येक केटीलाई सोध्दै हिँडेर? अर्को पनि उपाय छ, उसले भन्यो। तर उपाय भनेन। क्लासभित्र गएर बेन्चमा बसेर उसले भन्यो, अब हेर्दै जा, म के गर्छु, के गर्छ? म बेग्र भएँ। अलिकति ठुलो स्वरमा करायो, साया। हामीभन्दा अगाडि बसेका तिनै केटीहरूले पछाडि फर्केर हेरे। तीमध्ये साया को भनेर सोध्न मन थियो, सकिन। फेरि मन अन्तर्द्वन्द्वमा फस्यो। सम्बन्धित मान्छे एकजना भए पनि ती केटीहरूको स्वभाव बिना कारण पछाडि हेरिरहने भएकाले 3 जना मध्ये साया साक्य को कसरी चिन्ने? एउटा ठाउँ थियो सिधै तिनीहरूलाई सोध्ने। तिनीहरूमध्ये साया साक्य को हो भनेर, तर त्यसको प्रयोग गर्न सकिएन। हामीतिर फर्केर पुरुक्क हेरेपछि तत्कालै तिनीहरूले पनि आफ्नो मुन्टु यथास्थानतिर फर्काइसकेका थिए। अर्को दिन भगवान दास मास्केको क्लास सुरु हुँदै थियो। आफ्नो कालो न कालो अनुहारमा टिलिक्क सेता दाँत देखाउँदै घरिघरि हाँस्दै बुढाले पढाइरहेका थिए। सबै विद्यार्थीहरू लट्ठिरहेका हिप्पी आफ्नै सुरमा थिए। कोही बुढाको कुरा सुनिरहेका थिएनन्। कसैलाई बुढाको मतलब नै थिएन र सायद बुढालाई पनि कोही विद्यार्थीको मतलब थिएन। घरिघरि केही नयाँ कुरा भने चाहिँ गर्थे अनि विद्यार्थी हाँसुन् कि नहाँसुन् उनी किच्चा हाँसेकै हुन्थे। म पनि आफ्नै कल्पना आकाशमा उडिरहेको थिएँ पुङ्न पुसार कुरा सोचेर। कक्षा सकियो। बुढा हाजिर गरेर बाहिरे। म उनको पछि पछि लागेँ र आफैलाई थाहा भइसकेका कुराहरू सोध्न थालेँ। बुढा उत्तर दिँदै हिँडिरहे र टिचर रुममा पुगेर रेजिस्टर टेबलमा राखे। बुढालाई थ्याङ्क यू सर भनेर बुढा कता जान्छन् भनेर हेरिरहे। बुढा टोइलेटतिर लम्किए। टिचर रुम खाली थियो। उसले टेबलमा छाडेको हाजिरी कपी हतार हतार पटाएर हेरे। सायाको रोल नम्बर रहेछ 10। गदगद भए। क्लासरुमतिर गएर अर्को हाजिरीको प्रतीक्षा गर्न थाले। अर्को क्लास एकजना म्याडमको थियो। विद्यार्थीहरू हल्ला गर्दै थिए। उसै त म्याडमको सानो आवाज हाजिर नसुनिने नै भयो। म आफू बसेको बेन्चबाट उठेर म्याडम भएको टेबलतर्फ गएँ। म्याडमले रोल नम्बर 10 भनिन्, तर कसैको प्रेजेन्ट भनेर आवाज सुनिएन। म्याडमले दोहोऱ्याइन्, तर कोही पनि बोलेन। अनि अरू नम्बर बोलाउन लागिन्। मेरा सम्पूर्ण आशाहरू निराशामा बदलियो। हल्ला धेरै भएकाले सायद सायाले सुनिनन् जस्तो लाग्यो। कुनै अर्को क्लासमा त साया को हो भनेर पत्ता लाग्ला नि भनेर धैर्यलाई कायम नै राखेँ। सिडिएस पछाडि क्यान्टिन भर्खर खुलेको थियो। किरण र म त्यहाँ गएर चिया पिउँदै चुरोट उडाउन थाल्यौँ। एकैछिनमा हामीभन्दा अगाडि बेन्चमा बस्ने केटीहरू पनि खाजा खान आए। आलु परोठा मगाएर उनीहरू बस्ने ठाउँ के हेर्दै थिए। किरणले हामी अगाडिको खाली कुर्सी देखाउँदै भन्यो, यता छ नि त बस्ने ठाउँ। म भने लाजले भुत्तुकै भएँ। केटीहरू मुस्कुराउँदै हामीतिर आए। म अवाक भएँ। तिनैजना केटी निकै राम्रा। एउटी अलिक मोटी थिए, तैपनि सुन्दरतामा अरू दुईभन्दा कति पनि कमी थिएन। तिनैजना ब्लू जिन्समा थिए। मोटी केटीले कालो पछ्यौरी ओढेकी थिए। अरू दुईटीले भने स्वेटर लगाएका थिए। तिनीहरू बस्दै गर्दा पुनः अर्कोपल्ट हाँसे। हामी पनि हाँसिदियौँ। मोटीले सोधी, तिमीहरूको ब्याचलर कुन कलेजबाट हो? हामीले बताइदियौँ। उनीहरू पिकेबाट रहेछ। केही कुरा गरिसके पछाडि उनीहरूको आलु परोठा टेबलमा आयो। प्लेट हामीतिर राखेर खाना आग्रह गरे। नाइ भन्दा पनि मानेन। अलिकति चुडेर खाइदियौँ। केही बेरपछि सोधे, तिमीहरूमध्ये रोल नम्बर 10 कसको हो? रोल नम्बर 10 हामी मध्येबाटै हुनुपर्छ भन्ने छ र? त्यही मोटीले भने। समूहमा मोटी अलिक चल्ता पूर्जा जै थिए। अरू दुई उसको होमा हो मिलाउने खालका मात्र। तैपनि हो कि भनेर सोधेको। मतिर हेरेर मुसु मुसु हाँसिरहेकी त्यही मोटीलाई हेर्दै भने, सोध्नै नहुने कुरा सोधेकी। मोटी केही नबोलिकन रहस्यमय हाँसो मात्र हाँसी। उसो भए सत्य कुरा नभन्ने? आफै अघि सरेर बोले, हामीले झुटको कुरा के नै गरेका छौँ र?
दुब्ली पातली केटीले आफू बेखबर भएको कृतिभाव देखाई। यसोभन्दा ऊ पनि हाँसी नै रहेकी थिए, गिज्जियाउने हाँसो। उनीहरू तिनैजना मिलेर मलाई बिरालो मुसो खेलाइ मार्न खोजे झैँ गरिरहेका थिए। म त के बोल्नु झैँ भएँ, तर पक्का भएँ सायद तिनीहरूमध्येकै केटी हो। त्यसपछि त मलाई ठिकठाक उनीहरूसित आँखा जुदाउन पनि गाह्रो भयो। किरण छेउमा नभएको भए म कति नर्भस हुने थिएँ, अनुमान पनि गर्न सक्दिनँ। साँच्ची नभन्ने मैले आफूलाई थाम्नै सकिरहेको थिइनँ। फेरि सोधेँ, रोल नम्बर पत्ता लगाउनेलाई मान्छे पत्ता लगाउन के गाह्रो र? मोटीले भने, ठिक छ। मैले लामो सुस्केर ताने, पालो तिनैजनाको अनुहार हेरेँ। उनीहरू मुसु हाँसी मात्र रहे। किरणले पनि उनीहरूलाई मेरो जिज्ञासा मेटाइदिन आग्रह गर्यो, तर उनीहरू हामीसित इत्री मात्र रहे। एउटा अर्को रिक्वेस्ट गरौँ? मोटीका आँखामा आँखा जुदाएर सोधे। हुन्छ, तिम्रो नम्बर कति हो? मेरो नाम थाहा छ, उल्टै प्रति प्रश्न गरी उसले। नाउँ नै थाहा नभएको मान्छेको नम्बर किन चाहियो? त्यसो भए पहिला नाउँ नै सोध्छु। मुसु हाँस्दै, के नाउँ हो तिम्रो? साया साक्य। एकछिन सन्नाटा छायो हाम्रो परिवेशमा। म अवाक भएँ। के बोल्ने के गर्ने मलाई केही सुझेन। मस्तिष्क निष्क्रिय झैँ भयो। भित्र त्यही नाउँ गुन्जिरह्यो। केही बेरपछि मेरो चेतनाले साया साक्यलाई त्यही मोटीको आकृतिमा लगेर टाँस्न थाल्यो। केटीहरू खित्का छोडेर हाँस्न थाले। म पुरै अनिदृष्ट थिएँ। के बोल्ने के गर्ने? कुहिरोमा अल्मलिएको काग चाहिँ दिशाहीन भए। मोटीले हाँसो कम गर्दै भने, हेर कस्तो बनाएको अनुहार। मलाई झन लाज लाग्यो। मेरा गाला रक्ती। उसले फेरि भने, तिम्रो हालत हेर्दा एकपटक सरी भन्न मन लाग्यो। किन? मेरो अनुहारमा आएको परिवर्तनले बोलीमा पनि असर गर्न सक्ला भन्ने अनुमानले फारू गरेर बोल्ने हिसाबमा सोधे। म साया साक्य नभएकोमा यसपटक ऊ हाँसिन। साइडमा दुई केटीहरू मुसु हाँसिरहे। मेरो नाउँ प्रतीक्षा केसी। अलिक सिरियस नै भएर उसले भने, मलाई जिस्काइएकोमा अफसोस नै मानिरहेकी हुँदियो सायद। उनी तुरुन्तै मन्द मुस्कान फ्याँकेर भने, तर मोबाइल नम्बर दिन्न। राम्रोसँग नचिनी केटी मान्छेले आफ्नो मोबाइल नम्बर अरूलाई दिँदैन। मैले त रोल नम्बर पो सोधेको थिएँ। यसपालि मलाई हाँस्न मन लाग्यो, कारण मोटी मेरो प्रश्नमा एकपटक जिल्लिएकी थिए। कम्ती आनन्द भएन। रातो मुख लगाउने पालो अब उसको भयो। 20 उसले आफूलाई सम्हाल्दै भने। 20, 21, 22 हो। किरणले तिनैजनातर्फ पालो हेर्दै सोध्यो, तर उनीहरूको रोल नम्बर फरक नै रहेछ। एउटीको 16, अर्कीको 12 अनि साया साक्य। प्रतीक्षाले भने, साया हाम्रै साथी हो, ब्याचलर सँगै पढेका हौँ। 3 दिन भयो ऊ आएकी छैन। थर्ड बेन्चमा बस्छे। भोलिबाट विचार गर्नु, आज नआएका केटीमध्ये भोलि जो थपिन्छ त्यही साया हो। तत्कालै कक्षामा भएका सबै केटीहरूको अनुहार सम्झे। त्यस दिन उपस्थित भएका केटीहरू त झन् त्यहाँ उपलब्धै थिए। को अनुपस्थित छ त्यो अनुहार कसै गरे पनि सम्झन सकिन। त्यस दिन कक्षाका सबै केटीहरूलाई हेरिसक्दा लाग्यो सबै त उपस्थित छन्, तर एकजना त अनुपस्थित थिएनै। को हो त्यो? आलु पराठा र चिया सिद्ध्याइसकेपछि केटीहरू उठ्न खोज्दै थिए। उठ्नुभन्दा अगाडि प्रतीक्षाले एकपटक सोधी, अनि तिमीहरूको नाउँ नभन्ने? हत्तनपत्त किरणले प्रतीक्षातर्फ हात अगाडि बढाउँदै भन्यो, म किरण भण्डारी। त्यसपछि पालैसँग उसले साइडका दुईजना केटीहरूतर्फ पनि हात बढायो। प्रतीक्षाको देब्रेपट्टि बसेकी काली थिए। उसको नाम दिव्या जोशी रहेछ। अर्की अग्ली दुब्ली पातली अनु पराजुली। उसले आफ्नो परिचय दिएपछि मैले तिनीहरूसँग आफ्नो हात मिलाउँदै परिचय दिएँ। मेरो नाम अतीत शर्मा।